उत्पत्ति तीन अधयको वचन एकदेखि तेइससम्म मानवको पतन प्रभु परमेश्वरले सृष्टि गर्नुभएका जङ्गली प्राणीहरूमा सर्प चाहिँ सबैभन्दा छलपूर्ण थियो त्यसले स्त्रीलाई भन्यो यस बगैँचामा भएको कुनै पनि रुखको फल नखानु भनी परमेश्वरले तिमीहरूलाई भन्नु भए तापनि त्यस स्त्रीले सर्पको कुरा काटेर भनी तर बगैँचामा भएका सबै रुखहरूका फल हामीहरू खान सक्नेछौ केवल बगैँचा बिचमा भएको रुखको फल विषयमा चाहिँ परमेश्वरले भन्नुभयो तिमीहरूले त्यो फल नखानु त्यसलाई नछुनु पनि नत्र तिमीहरू मर्छौ तर सर्पले त्यस स्त्रीलाई भन्यो तिमीहरू मर्ने छैनौ होइन परमेश्वरले राम्ररी जान्नुहुन्छ त्यो फल खाने बित्तिकै तिमीहरूका ती आँखाहरू खुलिनेछन् अनि तिमीहरू परमेश्वर तुल्य हुनेछौ नराम्रोबाट राम्रो छुट्याउने जब त्यो स्त्रीले त्यो रुख खानामा असल हेर्नमा रहर लाग्दो अनि त्यो रुख ज्ञान दिनलाई लोप लाग्दो देखि तब उसले त्यसको फल टिपेर खाई अनि आफ्नो पतिलाई केही दिए अनि उसले पनि खायो तब तिनीहरू दुवैका आँखाहरू खुलिए अनि तिनीहरूले आफू नाँगै भएको चाल पाए त्यसकारण कारण नेभाराका पातहरू घाँसेर तिनीहरूले आफ्नो निम्ति कछारहरू बनाए दिनको समीर बहने समयमा प्रभु परमेश्वर बगैँचामा भएको आवाज तिनीहरूले सुने अनि मानव र उसकी पत्नी बगैँचाका रुखहरूमाझ प्रभु परमेश्वरबाट लुके प्रभु परमेश्वरले मानवलाई बोलाउँदै उसलाई भन्नुभयो तिमी कहाँ छौ उसले जवाब दियो तपाईँ बगैँचामा हिँडेको आवाज मैले सुने तर आफू नाङ्गो भएको हुनाले म भयभीत भए तसर्थ म लुके उहाँले सोध्नुभयो तिमी नाङ्गो छौ भनेर कसले तिमीलाई भन्यो उसो भए मैले नखानु भनी तिमीलाई आदेश दिएको रुखको फल खायो मानवले जवाब दियो तपाईँले मेरो छेउमा राखिदिनु भएको यो स्त्री उसले नै मलाई त्यो रुखको केही दिई र मैले खाएँ प्रभु परमेश्वरले त्यस स्त्रीलाई भन्नुभयो तिमीले यस्तो कुरा कसरी गर्न सक्छौ त्यस स्त्रीले उत्तर दिई त्यो सर्पले मलाई छक्यायो तसर्थ मैले खाए प्रभु परमेश्वरले त्यो सर्पलाई भन्नुभयो तैँले यसो गरेको हुनाले त सब पशुहरूमा सब जङ्गली प्राणीहरूबाट विच्छेद हुनेछस् त आफ्नो भुँडीमा घिस्रने छस् तैले धुलो खानेछस् तँ जीवित रहेसम्मलाई तँ र श्रीमाझ वैर भाव पारिदिनेछु अनि तेरो र उसको सन्तानको माझमा तिनीहरूले तेरो शिर किच्याउने छन् अनि तैँले तिनीहरूको कुर्कुचामा डस्नेछस् स्त्रीलाई उहाँले भन्नुभयो तिम्रो प्रस्तुतिकालका वेदनाहरूलाई म अधिक बढाइदिनेछु वेदनामै तिमी आफ्नो सन्तान जन्माउने छौ तिमीले आफ्नो प्रतिप्रति चाहना राखे पनि ऊ नै तिम्रो स्वामी हुनेछ मानवलाई उहाँले भन्नुभयो तिमीले आफ्नो पत्नीको कुरा सुनेर मैले नखानु भनी आदेश तिमीलाई दिएको रुखको फल खाएको हुनाले माटो तिम्रा लागि तिर तिरस्कृत होस् दुखा साथ तिमी आफ्नो आहार यसबाट छौ तिमीले जीवित रहेसम्मलाई यसले तिम्रो लागि काेझ्याङ र गोरखुर उमार्नेछ जसै तिमी खेतका पौधाहरू खानेछौ अनुहारको पसिनाद्वारा तिमी खाना कमाउने छौ तिमी जमिनमा नफर्केसम्मलाई कारण तिमी त्यसबाट लिएका छौँ किनभने धुलो हौ तिमी अनि धुलो नै फर्कने छौ त्यस मानवले आफ्नो पत्नीको नाउँ हवाह राख्यो किनभने ऊ नै भई सबै जीवितहरू कि माता प्रभु परमेश्वरले मानव र उसको पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई पहिराइदिनुभयो प्रभु परमेश्वरले भन्नुभयो नराम्रोबाट राम्रो छुट्याउने विवेक भीवे, विवेक पाएर मानव हामीझै भएपछि यदि उसले हात लम्काएर जीवन दिने रुखहरूबाट चाखेर खान्छ अनि खाएर अमर बन्छ भने के हुन्छ होला त्यसकारण प्रभु परमेश्वरले उसलाई एदोनको बगैँचाबाट निर्वासित गरिदिनुभयो त्यो माटो खनजोत गर्नलाई जहाँबाट ऊ ल्याएको थियो मानवलाई निकालेपछि उहाँले जीवन दिने वृक्ष पुग्ने बाटोमा पहरा दिनलाई के रूपहरू अनि घुमिरहेको प्रज्वलित तरवार एधोनको बगैँचाको पूर्वमा तैनाथ गर्नुभयो भजन वाली दुई एकदेखिको बाह्रसम्म विश्व शासन अन्य जातिहरू किन चुराएका किन राष्ट्रहरूमा यो व्यर्थको गर्छन् उठ्छन् ती पृथ्वीका राजाहरू राजकुमारहरू षड्यन्त्र गर्छन् प्रभु र उहाँको अभिषेक्तको विरुद्धमा औ तिनीहरूको नेल तडाउ औ तिनीहरूको जुवा फैले देव हाँस्नुहुन्छ उहाँ स्वर्गमा बिरास्ने तिनीहरूको हाँसो गर्नुहुन्छ प्रभु तब उहाँ बोल्नुहुन्छ रिसमा उहाँकै झोकले तिनीहरूलाई तर्साउँछ मैले आफ्नो राजा अभिषेक गरेको छु सिओनमा मेरो पवित्र पर्वतमा म प्रभुको आदेश घोषणा गर्छु प्रभुले मलाई भन्नुभयो पुत्र हौ तिमी मेरा, मैले तिमीलाई जन्म दिएको छु आजको दिनमा माग अनि म तिम्रो अंशमा सारा अन्य जातहरू दिनेछु संसारको अन्त अन्त तिम्रै राज्य बनाइदिनेछु तिनीहरूलाई फोर्ने छौ फलङको डन्डले पढ्ने छैन कुमालेको भाँडो झै चुर अब हे राजाहरू हो बुझ सतर्क हो संसारका शासकहरू भए साथ प्रभुको सेवा गर कामदै उहाँको चरण चुम्बन गर कतै उहाँ रिसाए तिमी त नाश हुने नै छौ दन्किन्छ झट्टै उहाँको रिस धन्य उहाँमा भरोसा गर्नेहरू भजन वाले तिन एकदेखिको आठसम्म भए कालमा भरोसा प्रतिकालीन प्रार्थना कति छन् मेरा दुश्मनहरू हे प्रभु मेरो विरुद्धमा कति उठिरहेछन् मेरै विषयमा भन्नेहरू कति छन् कति परमेश्वरमा उसको निम्ति केही सहायता छैनन् तर तपाईँ हे प्रभु मेरो वरिपरि ढाल हुनुहुन्छ मेरो गौरव तपाईँ मेरो शिर ठन्डा पार्ने प्रभु कहाँ म चर्को कराउँछु उहाँको पवित्र पर्वतबाट उहाँले सुनिदिनुहुन्छन् म पल्टन्छु विश्राममा म निदाउँछु म उठ्छु प्रभु नै मेरो टेवा हुनुहुन्छ म असङ्ख्य मानिसहरूको पनि डर मान्दिनँ मेरो विरुद्धमा चारैतर्फ घेर बसिरहेको अरेदेखि उठाउनुहोस् प्रभु बचाउनुहोस् मलाई मेरा परमेश्वर मेरो शत्रुहरूको गालामा थप्पड लाउने तपाईँ दुष्टहरूको दाँत भाँचिदिने तपाईँ प्रभुबाट मुक्ति तपाईँको आशिष प्रभु, प्रभु तपाईँका मानिसहरूलाई सन्तमतीको सुसमाचार ज्योतिषीहरूद्वारा बालकको आराधना राजा हेरोदको शासनकालमा योदियाको बेतलेमा इसुको जन्म हुँदा पूर्वतिरबाट केही ज्योतिषीहरू हेरुसलेममा आइपुगेर सोध्न लागे युदीहरूको नवजात राजा कहाँ हुनुहुन्छ उहाँको तारा उदाएको देखेर हामी उहाँलाई दण्डवाट गर्न आएका छौँ यो सुनेर रा, राजा हेरोद आती सारा हेरुसलेम पनि आतियो उनले जनताका सबै मुख्य पुरोहितहरू र शास्त्रीहरूलाई बोला भेला गरे र क्रिस जन्मिने ठाउँ कहाँ हुनुपर्ने भनी सोधे तिनीहरूले उनलाई भनिदिए यहुदियाको बेतलेममा कारण प्रवक्ताले यसरी नै लेखेका छन् अनि तिमी इजरायल यहुदिया भूमिमा यहुदियाका प्रमुखहरूमध्ये तिमी कति पनि तुच्छ छैनौ कारण तिमीबाट एक नेता निस्किनेछन् जसले मेरो जाति इजरायलको गोठाला गर्नेछन् तब हेरले ती ज्योतिषीहरूलाई सुटुक्कै बोलाएर तारा उदाएको समय पक्क निधो उनीहरूबाट लिए अनि उनीहरूलाई उनी बेतलेम पठाउँदै भने तपाईँहरू जानुहोस् र यस बालकको खोजी गर्नुहोस् भेटेपछि मलाई सुसमाचार दिनुहोस् जसमा कि म पनि गएर उहाँलाई दण्डवट गर्न सकु राजाको कुरा सुनि उनीहरू आफ्नो बाटो लागे उदाउँदै दे देखिएको तारा उनीहरूको अघि लाग्यो जबसम्म बालक भएको ठाउँमाथि आइपुगेर अडिएनन् तारालाई देखेर उनीहरू औधी नै रमाए अनि घरभित्र पस्दा आमा मरियासँग बालकलाई देखे अनि पसारेर उहाँलाई दण्डवाट गरे उनीहरूले आफ्ना आफ्ना सन्दुक खोलेर उपहार स्वरूप सुन धुप र गन्धरस उहाँलाई चढाए हेरोद कहाँ नफर्किने आदेश सपनामा पाए उनीहरू अर्कै बाटो आफ्ना आफ्ना देशतिर लागे मिश्रतर्फ भागाए उनीहरू फर्केपछि प्रभुको दूतले सपनामा दर्शन दिएर यस्वरलाई भने उठ बालक र बालकी आमालाई साथ लिएर मिश्र देशमा भाग मैले नभनेसम्म उही बस कारण मार्नको लागि हेरोतले बालकलाई खोज्न लागेको छ उनी उठेर राति बालक र बालकी आमालाई साथ लिएर उनी मिश्र देशतर्फ लागे अनि हेरोदको मृत्यु नभएसम्म उहीँ बसे जसमा कि प्रभुको त्यो वचन पुरा होस् भनी प्रवक्तद्वारा भनिएको थियो मैले आफ्नो छोरालाई मिश्रबाट बाहिर बोलाए निर्दोष बालकहरूको हत्या ज्योतिषीहरूबाट यसरी छ पाएर हेरोद अति क्रोधित भए अनि तिनले बेथलेम र त्यसको छेउछाउका सबै नानीहरू मार्नलाई पठाए ज्योतिषीहरूबाट तिनले निन्दो गरेको समय अनुसार जो दुई वर्ष अथवा मुनिका थिए यसरी प्रवक्ता यरमायाद्वारा भनेको वचन पुरा भयो रामामा एउटा स्वर सुन्यो रोएको अनि ठुलो बिलाप गरेको रहले रोएकी आफ्ना नानीहरूको लागि अनि सान्तावना उसले लिन मान्दैनन् कारण छैनन् अब तिनीहरू नाजरेटबाट यीशुको बाल्य जीवन नाजरेतमा यीसुको बाल्य जीवन तरै पनि हेरोद मरेपछि मिश्र देशमा प्रभुको दूत यसुफलाई सपनामा देखा परे अनि भने उठ बालक र बालककी आमालाई साथ लिएर इजरायल भूमि फर्क कारण बालकको प्राण लिने खोज्ने रू अब मरिसके त्यसो त उनी उठे अनि बालक र बालककी आमालाई साथ लिएर इजरायल मरुभूमिभित्र पसे तर अखर आफ्नो पिता हेरोदको ठाउँ यदियाका शासन गरेको सुनि उनी त्यहाँ जान डराए अनि सपनामा चेतावनी पाए मुडेर गियालीको आँचलमा गए अनि गएर नाजरेत नाम नामक नगर उनी गरे जसमा कि प्रवक्ताहरूद्वारा भनेको वचन पुरा होस् कि उहाँ नाजरी भनिनेछन्